राम्रो भ्यालीको मिनी टुर नै भयो। काठमाडौँको एसेन्स, काठमाडौँ द सिटी अफ टेम्पल्स भनेर इन्टरनेसनल्ली नेसनल्ली सबै ठाउँमा एकदमै परिचित भएको हामी पनि गर्व गर्ने हो नि त। सानैदेखि पढ्दै आएको द सिटी अफ टेम्पल्स, हाम्रो संस्कृति, हाम्रो दिनहरू भन्दा पनि धेरै हाम्रो जात्राहरू हुन्छ, हाम्रो पर्वहरू हुन्छ भन्दै हामी गर्व गर्दै आइरहेको कुरा हो। अहिले पनि गर्व नै गर्छौँ, बट त्यो गर्व गर्दै आइरहेको कुरालाई चाहिँ कसरी हरेक वर्ष व्यवस्थित बनाउँदै लाने, कसरी अझैभन्दा अझै इन्करेज गर्ने, प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ धेरै चुकेकै हो। म पनि धेरै कुरा सुन्छु मेरै साथीहरूमा, अघि अमृतजीले भन्नुभएको जस्तै पोलिटिक्स डर्टी गेम भन्ने पहिला भन्नुहुन्थ्यो, यो चुनावपछि चाहिँ धन्न अलिकति भन्न रोक्नु भएको छ, भन्न थाल्नु भएको छैन, र नेपाल बिग्रिसक्यो भनेर भन्ने चाहिँ म धेरै ठाउँमा सुनिरहेको हुन्छु। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्छ र मलाई म हर्ट हुन्छु। नेपाल कहिले पनि बिग्रेकै छैन, नेपाल कहिले पनि बिग्रिँदै बिग्रिँदैन। बिग्रेको त तपाईँ हामी हो, बिग्रेको त तपाईँ हामी हो, जसले यही हातले पटक पटक त्यही मानिसहरूलाई भोट हालेर पठाउँछ, चाहे उसले माथि गएर वडामा मेरो फेरि काम गरिदिन्छ भनेर होस्, चाहे मेरो पास नभएको जग्गालाई पास गरिदिन्छ भनेर सम्झेर होस्, यही हातले पटक पटक त्यो मान्छेले कसरी लुट्छ भन्ने हामीलाई थाहा भइसक्यो, त्यही पनि त्यही मान्छेलाई पठाउँछ। गल्ती हाम्रो हो, तर गल्ती हाम्रो हो भनिरहँदाखेरि म आफै पनि हुर्केर यत्रो भएँ। सानैदेखि नेपाल इज अ डेभलपिङ कन्ट्री भनेको भनै थिएँ, अहिले त अन्डर डेभलप कन्ट्री भनेर नि कतिपय ठाउँमा पढिरहनु परेको अवस्था छ। यो विडम्बना पक्कै हो, 20 वर्षमा त म 21 वर्ष भएँ, 21 वर्षमध्येको 10 वर्ष त द्वन्द्वकालमा गएँ, त्यसपछि हामी ट्रान्जिसन फेजमै छौँ भन्यो, हामीसँग अनेकौँ बहाना भयो कि हामी द्वन्द्वकालमा थियौँ भन्यो, त्यस पछाडि हामी ट्रान्जिसन फेजमा छौँ भन्यो, त्यस पछाडि संविधान आएपछि एकैचोटि सबै बन्छ भन्यो, बहानादेखि बहाना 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 यति चाङ भइसक्यो त्यो बहाना, त्यो चाङ भएको बहानाले कहिले पनि काम नै गर्दैन। काम गर्ने भनेको त बहाना छ हो, मलाई थाहा छ, तर त्यो बहानालाई साइडमा लगाएर मैले जब आफ्नो इच्छा शक्ति प्रस्तुत गर्छु तब मात्र केही काम हुन्छ। अहिले अहिले त हामीले एउटा हिसाबमा चाहिँ निकै नै खुसी मनाउनु पर्ने अवस्था छ, 20 वर्ष पछाडिको स्थानीय तह चुनाव भएको छ, यो स्थानीय तह चुनाव नभएकै कारणले पनि धेरै समस्याहरू बल्झेको हामीलाई थाहा छ। जनप्रतिनिधिहरूलाई बधाई दिनुपर्छ, चाहे हामी जुनै पार्टीमा आस्था राखेको भए पनि आफ्नो वडामा जुनै पार्टीको आफूले नचाहेको पार्टीको पनि जनप्रतिनिधि जानुभएको छ भनेदेखि बधाई दिनुपर्छ, उहाँले गर्ने हरेक काममा सहयोग पुर्याउनुपर्छ, हरेक एथिकल काममा सहयोग पुर्याउनुपर्छ, हरेक विवेकपूर्ण काममा सहयोग पुर्याउनुपर्छ। र अब हामीले काममा सहयोग पुर्याउँदा पुर्याउँदै गर्न नहुने काममा खबरदारी पुर्याउनुपर्छ, यो खबरदारी फेरि पनि नपुर्याउने हो भनेदेखि म मेरो अघिल्लो आउनेवाला जेनेरेसनलाई धोका नेतृत्वले होइन यही हामी उपस्थितहरूले दिइरहेको भन्ने पछि गएर प्रुभ हुन्छ। योभन्दा अगाडि अहिले निजामती सेवामै हुनुहुन्छ एकजना कर्मचारी, उहाँ रिटायर भइसक्नुभयो, उहाँले चाहिँ एक्चुली लेक्चर दिँदाखेरि, उहाँ 58 हुनुहुन्छ, लेक्चर दिँदाखेरि चाहिँ उहाँ पहिलो त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले आएर भन्नुभयो हामीलाई माफ गरिदिनुहोस्, हाम्रो पुस्ताले गर्दाखेरि अहिले केही पनि भएन। उहाँले धेरैचोटि माफी माग्नु पनि भयो, मलाई एकदमै मेरो मन छोयो, ओहो कसरी यत्रो ठुलो मान्छेले आएर माफी माग्न सक्छ भनेर। तर उहाँ जेन्युइन हुनुहुन्थ्यो, उहाँले माफी माग्न सक्नुभयो, अब यो पुस्तालाई म इन्करेज गर्छु भनेर भन्नुभयो, भन्नुपर्ने पनि त्यही हो। तर अहिलेसम्म जो पहिलाको हाम्रो इतिहास बोक्नुभएका मानिसहरू हुनुहुन्छ, जुन हामी इतिहास पढ्छौँ, उहाँहरूको कति धेरै योगदानहरू छ, उहाँहरूले अहिलेसम्म पनि यो पुस्तालाई अगाडि बढाउनको लागि कदम नचालेको हो कि कदम चाल्न हिचकिचाएको हो कि भन्ने भान चाहिँ सदैव भइ नै रहेको छ। विवेक्षण नेपाली दलमा त विवेक्षण नेपाली दल युवा नेतृत्व दल हो भनेर हामीले भनिरहेका छौँ, जहाँ अग्रजहरू पनि हाम्रो छेउमै हुनुहुन्छ, तर उहाँ अग्रजहरूले उहाँहरूको विवेक, उहाँहरूको अनुभव हामीलाई बाँड्दिरहनु भएको छ, जसले गर्दाखेरि हामी धेरैभन्दा धेरै सिकौँ र अगाडि जाउँ भनेर यही संस्कार हामीले अरू दलहरूमा खोजिरहेका छौँ, काङ्ग्रेसमा खोजिरहेका छौँ, एमालेमा खोजिरहेका छौँ। हाम्रो लक्ष्य काङ्ग्रेस